Bodhi Pareti, Class 3, Paper 1, Episode 8. Sponsored by Byoma Kusuma Buddha Dharma Sangh, Vishalnagar, Kathmandu. Namo Tassa Bhagavatu Arahatu Samma Sambuddhassa. बोधी टेलिभिजन हेरेर बसिराख्नु भएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्नुको साथसाथै मङ्गल मैत्रीको कामना व्यक्त गर्न चाहन्छु। आजको हाम्रो परिधि कक्ष अब सञ्चालन गर्दैछौँ। आजको कक्ष सुरु गर्नुभन्दा अगाडि अस्तिको क्लासमा हामीले होइन के पढेका थियौँ, के छलफल गरेका थियौँ त भन्ने विषयमा नै हामी सुरुमा चाहिँ जान्छौँ। हुन्छ, तपाईँहरूले अघिल्लो क्लासमा के अध्ययन गर्नुभएको थियो, के पढ्नुभएको थियो, याद छ, सम्झिनु भएको छ? हो है, के पढ्नुभएको थियो त? नन्द कुमारको प्रवज्य, राहुल कुमारको प्रवज्य, अनि त्यसपछि अर्को के पढेका थियौँ त? यशोधरा देवीको वन्दना भन्ने तिनवटा विषयलाई लिएर अघिल्लो क्लासमा हामीले पढेका थियौँ। अघिल्लो क्लासमा मैले तपाईँहरूलाई प्रश्नहरू पनि दिएको थिएँ र त्यो प्रश्नको उत्तरहरू तपाईँले मेल गरेर पठाउनु भएको रहेछ। हामीले धेरै पाएका छौँ र अझै पनि तपाईँहरू कतिजना बाँकी हुनुहुन्छ होला, सायद लेख्दै हुनुहुन्छ होला, टाइप गर्दै हुनुहुन्छ होला, पठाउने तर्खरमा हुनुहुन्छ होला, हामीले अपेक्षा गरेका छौँ। अब स्लाइडमा तपाईँहरूले देख्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ, प्रश्न नम्बर एकमा थियो तल दिएका प्रश्नहरूको उत्तर दिनुहोस् थियो होइन, र त्यसमा मैले क नम्बरमा प्रश्न राखेको थिएँ, भगवान् बुद्ध दरबारमा आउनुहुँदा यशोधरा देवी कोठामै बसिरहिन् किन? किनकि यशोधरा देवीले मेरो पनि यदि केही गुणहरू छ भने, मेरो केही गुणहरू देख्नुभएको छ भने होइन, त्यो गुणलाई सम्झेर चाहिँ भगवान् शास्त्र आफै नै मेरो कोठामा आउनुहुनेछ भन्ने सोचाइ लिएर, मनसाइ लिएर चाहिँ उहाँ कोठामा नै बसिरहनु भएको थियो है। तपाईँहरू कतिजनाले त यही लेखेर पठाउनु भएको छ है, हामीले चेक गरेका छौँ, र तपाईँहरू कतिजना लेख्ने तर्कहरूमा लेखिराख्नु भएको होला होइन। अब यदि तपाईँले यो लेखेको छ भने तपाईँको एन्सर मिल्यो है त। र अनि अर्को क्वेसन छ, भगवान् बुद्धले भोजन सकिएपछि नन्दकुमारको हातमा के राखिदिनु भयो, के राखिदिनु भएको थियो, के लेख्नु भएको छ? हो है, पात्र अर्थात् भिक्षा पात्र राखिदिनु भएको थियो। सम्झिनु भएको छ नि, अस्तिको कक्षामा हाम्रो धेरै डिस्कस छलफल भइसकेको छ है यो विषयमा। र अनि ग नम्बरमा आफूसँग अंश माग्ने राहुल कुमारलाई बुद्धले के गर्नुभयो, यो थियो है। अब यसको के लेख्नु भएको छ त? आफूसँग अंश माग्ने राहुल कुमारलाई बुद्धले प्रवचित गराउनको लागि, भगवान् बुद्ध जस्तै नै प्रवचित हुनको लागि चाहिँ अनुमति दिनुभएको थियो, र भगवान् बुद्धका श्रावक सङ्घहरूले प्रवचित गराइदिनु भएको थियो। भगवान् बुद्धका श्रावक सङ्घहरू विशेष गरी त्यहाँ चाहिँ सारिपुत्र महास्थवीर होइन, मौत कल्याण महास्थवीर जस्ता अग्र श्रावकहरूको उपस्थितिमा राहुल कुमारलाई प्रवचित गराएको थियो है। यो लेख्नुभएको छ भने तपाईँहरूको मिल्यो है, तपाईँहरूले कतिजनाले पठाउनु भएको एन्सरमा यो लेख्नुभएको छ, त्यसैले जसले यसरी लेख्नुभएको छ नि सबैको मिलेको छ, यदि होइन भने चाहिँ तपाईँहरूको मिलेको ठहरिँदैन है त। र अब जाउँ हामी अर्को क्वेसन घा नम्बरमा, यशोधराले राहुल कुमारलाई के भनेर सिकाए,
यशोधराले राहुल कुमारलाई के भनेर सिकाए? यशोधराले राहुल कुमारलाई ऊ तिम्रो पिताज्यू बुबा आउँदै हुनुहुन्छ, उहाँसँग अंश माग्न जानुहोस्, उहाँसँग धेरै सम्पत्ति छ, अंश माग्न जानुहोस् भनेर सिकाउनु भएको थियो। हो कि होइन त? अर्को दुई नम्बरमा खाली ठाउँमा भर्नुहोस्। क नम्बरमा रहेको छ, राग देश र मोहबाट मुक्त हुनुलाई डट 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 भनिन्छ। अब के भनिन्छ त? अर्हत व्यक्ति भनिन्छ। यो लेख्नुभएको छ भने तपाईँको प्रश्नको उत्तर मिल्यो। अनि ख नम्बरमा महाकाश्यप महास्थवीर चाहिँ राहुल कुमार प्रवचित हुँदाखेरि उहाँ के हुनुभएको थियो? ओवादोचार्य हुनुभएको थियो। अब यसको यो शब्दको अर्थ के हो मैले अघिल्लो क्लासमा यहाँहरूलाई जानकारी दिइसकेकी छु है त। यदि तपाईँले बिर्सिनु भएको छ भने अझ बुकमा पल्टाउनु, शब्दको अर्थहरू त्यहाँ हेर्नुपर्ने हुन्छ है। ग नम्बरमा सारीपुत्र महास्थवीर राहुल कुमारको डट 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 हुनुभयो। सारीपुत्र महास्थवीर राहुल कुमारको उपाध्याय गुरु हुनुभयो। तपाईँले यो लेख्नुभएको छ भने यो प्रश्नहरूको एन्सर मिल्यो र कतिजनाले यही लेखेर नै ल्याउनु भएको छ र तपाईँहरू कतिजनाले अब लेख्ने तर्कमा हुनुहुन्छ होला होइन। जे होस्, तपाईँले मेहनत गरिराख्नु भएको छ, अध्ययन गरिराख्नु भएको छ, पढिराख्नु भएको छ भन्ने चाहिँ हामीले पूर्ण विश्वास लिएका छौँ है। मैले बारम्बार अघिल्ला क्लासहरूमा पनि यहाँहरूलाई जानकारी गराउँदै आएकी छु कि परिधि शिक्षा अध्ययन गर्नाले कसलाई फाइदा हुन्छ त? कसलाई? आफैलाई, आफ्नै लागि, आफ्नै जीवनको लागि हो, त्यसैले मेरो लागि पढ्दैछु भन्ने चाहिँ धारणा लिनु पर्यो है त। भन्दै अब हामी आजको कक्षा सुरु गर्छौँ। हुन्छ, अब आजको कक्षामा चाहिँ हामी तिनवटा विषयवस्तुमा आधारित रहेर गर्नेछौँ। एउटा रहेको छ अनाथ पिण्डिक महाजनबाट बिहार दान, हेर्न सक्नुहुनेछ है। अनाथ पिण्डिक महाजनबाट बिहार दान, यो विषयमा हामी आजको क्लासमा पढ्नेछौँ होइन। अनाथ पिण्डिक महाजनबाट बिहार दान, त्यसपछि अनुप्रिय गाउँतर्फ गमन, अनुप्रिय गाउँतर्फ गमन भन्ने विषयमा पढ्नेछौँ। अनि त्यसपछि अर्को चाहिँ भिक्षुनी शासन, कहिलेदेखि चाहिँ बुद्ध शासनमा भिक्षुनी शासन आयो अथवा गुरुमाहरूको शासन आयो भयो त भन्ने विषयमा पनि आजको क्लासमा हामी पढ्नेछौँ। यही तिनवटा विषयवस्तुमा आधारित रहेर आजको हाम्रो कक्षा हुनेछ। यो तिनवटा विषयवस्तुहरू है तपाईँहरूले याद गर्नु पर्यो। अनाथ पिण्डिक महाजनले दान गरेको बिहार, अनि त्यसपछि भगवान् बुद्ध अनुप्रिय गाउँतर्फ जानुभयो, किन जानुभयो होइन, के कार्यहरू भयो भन्ने विषयमा अध्ययन गर्नेछौँ, र बुद्ध शासनमा भिक्षुनी शासन कहिलेदेखि आयो त भन्ने यो तिनवटा विषयवस्तुलाई आधार मानेर यो तिनवटा विषयवस्तुमा आजको हाम्रो कक्षा सञ्चालन अथवा कक्षा हुनेछ है। तपाईँहरू त्यसैले क्लास छोडेर चाहिँ कतै नजानुहोस् है त। अब हामी अनाथ पिण्डिक महाजनबाट बिहार दान होइन यो विषयमा जान्छौँ। अनाथ पिण्डिक भन्ने बित्तिकै त थाहा छ नि है, अनाथ पिण्डिक महाजन। अब तपाईँहरू कतिजनाले यो सुनिसक्नु भएको पनि छ होला होइन, यो शब्दको अर्थ पनि थाहा होला, उहाँ उपासकको नाम चाहिँ धेरै मात्रामा चिन्नु पनि भएको होला, सुन्नु पनि भएको होला, हो कि होइन? सुन्नुभएको छ कि छैन त? छ है।
अब उहाँकै विषयवस्तुमा अब हामी जान्छौँ है त। अब यसमा चाहिँ एउटा त्यो भित्र पढ्नुभन्दा अगाडि हामीले यो श्रावस्ती भन्ने थाहा पाउनुपर्ने हुन्छ है। अब अनाथ पिण्डिक महाजन कहाँको थियो त भन्दा श्रावस्ती भन्ने ठाउँको थियो है। श्रावस्ती कुन ठाउँको? श्रावस्ती जुन चाहिँ कहाँ पर्दछ त भन्दा इन्डियामा हो, नेपालमा होइन, यो चाहिँ इन्डियामा हो। श्रावस्ती अब अनाथ पिण्डिक महाजन कहाँको थियो त भन्दा श्रावस्ती, र अनाथ पिण्डिकको पहिलो नाम चाहिँ के थियो त भन्दा सुदत्त है। सुदत्त के रे? सुदत्त। अनि उहाँको चाहिँ पछि नाम चाहिँ अनाथ पिण्डिक महाजन भनेर रहन गयो। मैले यहाँ पनि यसरी तयार लेखेकी छु होइन, तपाईँले यहाँ पनि हेर्न सक्नुहुनेछ। पहिला चाहिँ उहाँको नाम के थियो त सुदत्त, र पछि अनाथ पिण्डिक महाजन। अब किन अनाथ पिण्डिक महाजन चाहिँ उहाँको नाम हुन गयो त भन्दा उहाँले अनाथहरूलाई धेरै दान गरेको कारणले गर्दाखेरि, दान प्रदान होइन, उहाँहरूलाई धेरै सहयोग गरेको कारणले गर्दाखेरि त्यो सुदत्त भन्ने व्यक्तिको नाम चाहिँ परिवर्तन भएर अनाथ पिण्डिक महाजन भनेर हुन गएको हो है। अब यो अनाथ पिण्डिक महाजन भन्ने बित्तिकै तपाईँलेहरूले चाहिँ यो कुरा चाहिँ बुझ्नु पर्यो। अघिल्लो क्लासमा हामीले भनेका थियौँ कि भगवान् बुद्ध कहाँ थियो त, कपिल वस्तुमा थियो। अब कपिल वस्तुबाट उहाँ राजगृहनगर जानुभयो, फर्किनुभयो, र अनि राजगृहनगर फर्किनु भइसकेपछि फेरि अब त्यहाँबाट चाहिँ उहाँ ओलुवनाराम बिहार हो त्यो बिहारमा जानुभएको थियो भगवान् बुद्ध। अनि त्यहाँ बिहारमा आउनुभएको खबर चाहिँ यो अनाथ पिण्डिक महाजनले सुन्नुभयो, थाहा पाउनुभयो, र ओहो म पनि बुद्ध भन्ने व्यक्ति चाहिँ कस्तो हुनुहुँदो रहेछ, को हो, उहाँको दर्शन गर्न जान्छु भनेर अनि श्रावस्तीमा जानुभएको है अनाथ पिण्डिक महाजन। अनि त्यहाँ जानु भइसकेपछि भगवान् बुद्धको दर्शन गर्नुभयो, र दर्शन गर्नु भइसकेपछि अनि त्यहाँ भगवान् बुद्धले उपदेशहरू गर्नुभयो, र जुन उपदेश सुनेर अनाथ पिण्डिक महाजनले श्रोतापति ज्ञान प्राप्त गरेको थियो, श्रोतापति ज्ञान मार्ग प्राप्त गरेको थियो। भनेको मतलब यो चाहिँ चारवटा स्टेपहरू हुन्छन्, श्रोतापति मार्ग, सकितागामी, अनागामी, अर्हत मार्ग भनेर। यसको डिटेलमा चाहिँ हामी पछि अर्को क्लासहरूमा अध्ययन गर्ने नै छौँ। आज चाहिँ जे होस् उहाँले अनाथ पिण्डिक महाजनले पहिलो उपदेश सुन्दा नै श्रोतापति मार्ग ज्ञान प्राप्त गर्नुभएको थियो। कहाँ त भन्दा ओलुवनाराम बिहारमा। त्यसपछि चाहिँ अनि भगवान् बुद्धलाई श्रावस्तीमा आउनुहोस्, भगवान् शास्त्र तपाईँसहित तपाईँका श्रावक सङ्घहरू चाहिँ श्रावस्तीमा आउनुहोस् भनेर निमन्त्रणा गर्नुहुन्छ, र त्यहाँ भोजन गराउनुहुन्छ, र अनि पछि अनाथ पिण्डिक महाजनले भगवान् बुद्धसहित भिक्षु सङ्घलाई चाहिँ बिहार दान दिने कुरा पनि गर्नुहुन्छ। त्यहाँ चाहिँ अनाथ पिण्डिक महाजनले भगवान् बुद्धलाई, बुद्धसहित भिक्षु सङ्घलाई म बिहार दान गर्छु भनेर भनिसक्नु भएपछि अब त्यही अनुसार अनाथ पिण्डिक महाजनले चाहिँ जेठ कुमारसँग जग्गा किनेको हुन्छ, 18 करोड खर्च गरेर है। कोसँग त भन्दा जेठ कुमारसँग है। तपाईँहरूले नाम यहाँ हेर्न सक्नुहुनेछ, जेठ कुमार, जेठ कुमारसँग 18 करोडको जग्गा किन्नुहुन्छ, र 18 करोड नै खर्च गरेर फेरि बिहार बनाउन लगाउनुहुन्छ, र 18 करोडमा फेरि बिहार बनाएर सक्छ, र अनि दान दिनको लागि उत्सव जुन कार्यक्रम गर्दाखेरि पनि 18 करोड नै खर्च गरेको हुन्छ, र यसरी जम्मा 54 करोड धन खर्च गरेर अनाथ पिण्डिक महाजनले भगवान् बुद्धसहित भिक्षुसँगलाई बिहार बनाइदिएको हुन्छ है। जम्मा कति करोड त भन्दा यहाँ हेर्नुहोस् त, 54 करोड धन खर्च गरेर अनाथ पिण्डिक महाजनले भगवान् बुद्धसहित भिक्षुसँगलाई बिहार बनाइदिएको हुन्छ। यो कुराहरू चाहिँ तपाईँहरूले याद गर्नुहोस् है। यहाँ श्रावस्ती, सुदत्त, अनाथ पिण्डिक महाजन, अनि जेठ कुमार 54 करोड धन खर्च गरेर चाहिँ 54 करोड धन खर्च गरेर बिहार बनाइदिएको, यो कुरा याद गर्नु पर्यो। र अनि त्यसपछि त्यो बिहारको नाम चाहिँ के रह्यो त अब तपाईँहरूलाई थाहा पनि छ, श्रावस्तीमा के बिहार छ त, के बिहार छ श्रावस्तीमा? सुन्नुभएको होला, 1 क्लासमा पनि पढ्नुभएको छ होला, 2 क्लासमा पनि छ यो कुरा चाहिँ, तपाईँलाई याद छ के बिहार दान दिनुभएको त? हुँ।
यहाँ हेर्नुहोस् त के छ यसमा पढ्नुहोस् त जेतवन बिहार दान गर्नुभएको थियो है त्यो बिहार बनिसकेपछि बिहारको नाम के राखियो त जेतवन बिहार राखियो अब जेतवन बिहार किन राखियो त हैन जेतवन बिहार किन राखियो अब अनाथ पिण्डिक महाजनले बनाइदिएको बिहार हो उहाँले चाहिँ 18 करोड लगाएर 18 करोडको चाहिँ जग्गा किन्नुभयो अनि फेरि त्यहाँ बिहार बनाउनलाई कति करोड लाग्यो त 18 नै करोड लाग्यो र अनि बनाइसकेपछि अब त्यो सङ्घलाई भिक्षु सङ्घलाई दान दिनको लागि जुन उत्सव कार्य गर्नको लागि पनि 18 करोड नै खर्च लागेको थियो भनेपछि टोटल कति भयो 54 करोड हैन 54 करोड धन खर्च गरेर बनाइदिएको बिहारको नाम चाहिँ के हो त जेतवन बिहार अनि यो जेतवन बिहारको नाम चाहिँ किन जेतवन रहन गयो त नाम त धेरै पटक सुनेका छौँ है हामीले तपाईँहरूले पनि सुन्नुभएको छ कि छैन त छ किन जेतवन बिहार रहन गयो त है अब अनाथ पिण्डिक महाजन चाहिँ कस्तो दानी कस्तो दिलदार साह्रै नै दिलवाला त्यस्तो व्यक्ति हुनु त रहेछ कि मैले चाहिँ यो जग्गा जुन बिहार बनाउनको लागि जग्गा चाहिँ कोसँग किनेको त अघि मैले भनेको छु नि हजुरहरूलाई कोसँग यहाँ हेर्नुहोस् त जेत कुमारसँग जेत कुमार भन्ने व्यक्ति जुन चाहिँ श्रावस्तीको नै हो जेत कुमार भन्ने व्यक्तिसँग जग्गा किन्नुभएको कारणले गर्दाखेरि जग्गा त उहाँसँग लिएको हो मैले पैसा लिएर किने पनि तर जग्गा चाहिँ सुरुमा कसको थियो त जेत कुमारको थियो त्यसैले उहाँ जेत कुमारको नामबाट नै यो बिहारको नाम जेतवन बिहार भनेर राखिएको हो र नाम त्यसरी नाम राखेर चाहिँ भिक्षु सङ्घलाई दान दिएको थियो जुन कि चारै दिशाबाट पूर्व पश्चिम उत्तर दक्षिण जता दिशाबाट पनि भिक्षुहरू आउनु हुँदाखेरि त्यहाँ आउनुभएर चाहिँ बस्नुहोस् होइन धर्म प्रचार गर्नुहोस् अथवा ध्यान अभ्यास गर्न मिल्छ भनेर चाहिँ त्यस्तो प्रार्थना गरेर बिहार बनाएर दान गर्नुभएको थियो बुझ्नुभएको छ है त्यसैले अब यहाँनिर हेर्नुहोस् है हामीले बुझ्नुपर्ने कुरा छ अनाथ पिण्डिक महाजन चाहिँ साँच्चीकै दिलदार एकदमै मन कस्तो ठुलो दिल भनौँ न होइन खास त उहाँले दान दिएपछि उहाँको नाम राख्नुपर्ने थियो नि त तर उहाँले मैले त त्यो व्यक्तिसँग किनेको हो त्यसैले उहाँकैबाट नाम राख्छु भनेर बिहारको नाम त्यसरी राखेर भगवान् बुद्धसहित भिक्षु सङ्घलाई बिहार दान गरिएको थियो बिहारको नाम चाहिँ जेतवन बिहार हो त्यसैले अब अनाथ पिण्डिक महाजन भन्ने बित्तिकै अब हामीले चाहिँ यो यति कुराहरू चाहिँ सम्झिनुपर्ने हुन्छ के छ त अब श्रावस्ती सुदत्त अनाथ पिण्डिक महाजन जेत कुमार अनि 54 करोड धन खर्च गरी बनाएको बिहार अनि बिहारको नाम के भयो त जेतवन बिहार भनेर यति चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ हजुर है बुझ्नुभयो ठिक छ अझ पनि तपाईँले दिमागमा चाहिँ मेमोरी गर्ने दिमागमा राम्रोसँग टिपेर राख्नको लागि चाहिँ कोसिस गर्नुहोस् ध्यान दिएर सुन्नुहोस् होइन कतिपय कुराहरू त अब तपाईँले सार्न पनि सक्नुहुन्छ सार्नुहोस् लेख्नुहोस् है अब हामी जाउँ अनुप्रिय गाउँतर्फ गमन है अनुप्रिय गाउँतर्फ गमन अब भगवान् बुद्ध चाहिँ यहाँ श्रावस्तीबाट कहाँ जानुभयो त भन्दा अनुप्रियतर्फ है अब पहिला यो श्रावस्तीमा आउनुभन्दा अगाडि चाहिँ भगवान् बुद्ध कहाँ थियो त ओइलवनाराम बिहारमा हुनुहुन्थ्यो यसरी घुम्दै घुम्दै धर्म प्रचार प्रसार गर्दै हिँड्नुभएको अवस्था क्रमहरू है यो अब श्रावस्तीबाट अब भगवान् बुद्ध चाहिँ कहाँ जानुहुन्छ त अनुप्रिय गाउँ जुन कि हाम्रो हेडिङ नै त्यही छ अनुप्रिय गाउँतर्फ गमन भने गमन भनेको के हो त जानु जुन अघिल्लो क्लासहरूमा पनि तपाईँले यसको यो शब्दको अर्थ धेरै पटक पढिसक्नु भएको छ अनुप्रिय गाउँतर्फ गमन अथवा जानु अब अनुप्रिय गाउँतर्फ जानु जुन अनुप्रिय गाउँ चाहिँ कहाँ कसको को व्यक्तिहरूको देश हो त भन्दा मल्लहरूको राज्य है मल्ल जातिहरूको चाहिँ राज्य हो यो अनुप्रिय भन्ने गाउँ को कसको राज्य त हेर्नुहोस् त मल्लहरूको ध्यान दिनुहोस् है यस्तो कुराहरू चाहिँ खाली ठाउँमा भर्नुहोस्मा चाहिँ धेरै आइराख्ने हुन्छ यो सानोभन्दा सानो कुराहरूलाई पनि हामीले दिमागमा चाहिँ राख्नुपर्ने हुन्छ अनि मल्लहरूको राज्य जुन अनुप्रिय गाउँको आँप बगैँचामा भगवान् बुद्ध जानुभयो है कहाँ त अनुप्रिय गाउँको आँप बगैँचामा यहाँ हेर्नुहोस् त
अनुप्रिय गाँव को आँप बगैचा में भगवान बुद्ध जानु भयो। अब कस को राज्य त यो मल्लहरुको राज्य है र के बगैचा आँप बगैचा है। अनि त्यहाँ जानु भयो र भगवान बुद्ध बसिराख्नु भयो, ध्यान अभ्यास गर्नुपर्ने, धर्म प्रचार प्रसार गर्नुपर्ने चाहिँ गरिराख्नु भएको थियो र त्यही समयमा कपिल वस्तुका हैन शाक्य पुत्रहरू प्रवचित हुनको लागि आउनु भएको थियो। छ जना कपिल वस्तुका शाक्य पुत्रहरू र एक जना चाहिँ नाउ अर्थात जुन नङ काट्ने व्यक्ति उहाँहरूसँगै नै आउनु भएको थियो। कतिजना टोटल गर्दा कतिजना आउनु भएको थियो त अनुप्रिय गाउँमा? सातजना। अब ती सातजना को हुन् त? यहाँ तपाईँहरूले हेर्न सक्नुहुनेछ अथवा स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, भद्दीय होइन, अनुरुद्ध अनि भग होइन, अनि त्यसपछि के छ किम्बिल होइन किम्बिल, अनि त्यसपछि के छ आनन्द, अनि त्यसपछि हो देवदत्त होइन र, अनि लास्टमा चाहिँ को छ त उपाली हो। यसरी सातजना व्यक्तिहरू अनुप्रिय गाउँमा आउनुभएको थियो। कहाँबाट आउनुभएको त अब कहाँबाट? हो कपिल वस्तुबाट आउनुभएको है। कपिल वस्तुबाट के को लागि आउनुभएको त अब प्रवचित हुनको लागि आउनुभएको। यो नाम त तपाईँहरूलाई कन्ठै हुनुपर्छ, यो त एक्जाममा एकदमै सोधिराख्ने प्रश्नहरू हो है। त्यसैले यो नामहरू चाहिँ कन्ठै हुनुपर्छ। यसमा पनि छजना चाहिँ हेर्नुहोस् त, भद्दिए, अनुरुद्ध, भग, किम्बिल, आनन्द, देवदत्त, उहाँहरू छजना चाहिँ को थिए त शाक्य पुत्रहरू थिए, कपिल वस्तुका शाक्यहरू थिए अथवा शाक्य कुल शाक्य जातका थिए। भने उपाली एकजना चाहिँ होइन, उहाँ चाहिँ शाक्य जातको होइन, त्यही कपिल वस्तु दरबारमा नै काम गरेर बसिराख्नु भएको नाउ जातिको अर्थात् जुन नङ काटिदिने होइन त्यसरी चाहिँ उहाँले त्यही दरबारमै सेवा गरेर बस्नुभएको थियो र उहाँहरूलाई पुर्याउनको लागि आउनुभएको थियो कि उपाली चाहिँ। र अनि भगवान् बुद्धले उहाँहरू चाहिँ प्रवचित हुनको लागि आउनु भइसकेपछि अनि भगवान् बुद्ध त अब खुसी हुनुभयो होला कि दुःखी हुनुभयो होला त के हुनुभयो होला? खुसी हुनुभयो नि, किनकि अहिलेसम्म त शाक्य जातको त्यति धेरै प्रवचित भएको थिएन, अब झन् यत्रो छजना चाहिँ यसरी लस्करै आउनुभयो, अनि अर्को एकजना पनि उहाँ चाहिँ खास उहाँहरूलाई पुर्याउनको लागि आउनुभएको थियो। अनि तर अब यहाँ चाहिँ भगवान् बुद्ध उहाँहरू आउनुभएको देख्नुभएपछि खुसी हुनुभयो र यहाँ चाहिँ छजना मात्रै प्रवचित हुनु भएन, अब उहाँ उपाली पनि प्रवचित भएको हुन्छ, उहाँहरू सातैजना प्रवचित भएको हुन्छ। किनकि उपालीलाई चाहिँ अब उहाँहरूको सामान सबै हाम्रो दरबारमा कसैलाई भनेर आएको छैन, तपाईँले पुर्याइदिनु दरबारमा पुर्याइदिनुहोस्, तपाईँ खबर पनि पुर्याइदिनुहोस्, जानुहोस् हामी छजना प्रवचित हुन्छु भनेर भन्दाखेरि अनि उपाली जान त जानुभयो, हुन्छ हस् म खबर पुर्याइदिन्छु दरबारमा जान्छु भनेर जानुभयो। तर आधी बाटो पुगेपछि उहाँको मनमा चाहिँ एकदमै कुरा खेल्यो कि अलिकति रुन पनि मन लाग्यो, ओहो म त कसरी जाने, अब सबै शाक्य कुमारहरू त यता हुनुहुन्छ जुन उहाँहरूसँगै म आएको थिएँ, अब म मात्रै जाँदाखेरि त्यहाँको मान्छेले मलाई के भन्ला, त्यो दरबारका राजा महाराजदेखि अरूले मलाई चाहिँ के भन्ला, म त फर्केर जाँदिनँ, म त बरु उहाँहरूसँगै प्रवचित हुने चाहिँ कोसिस गर्नेछु, म त फर्केर चाहिँ दरबारमा जाँदिनँ भनेर उहाँ पनि आउनुहुन्छ। र अनि त्यसपछि आउनुहुन्छ भनेको मतलब कहाँ आउनुभएको त कपिल वस्तुमा होइन, कहाँ त अनुप्रिय गाउँको आँप बगैँचा जहाँ भगवान् बुद्ध बसिरहनु भएको थियो त्यहीँ नै आउनुभयो। अब फेरि यो कसको राज्य त मल्लहरूको राज्य, बुझ्नुभएको छ नि। अनि त्यसपछि त्यहाँ आउनु भइसकेपछि अब प्रवचित हुन्छ र प्रवचित हुँदाखेरि पनि फर्स्टमा भगवान् बुद्धले कसलाई प्रवचित गराउनुहुन्छ त भन्दा उपालीलाई, ताकि हामी चाहिँ यस्तो जातको माथिल्लो जातको यस्तो उस्तो भनेर घमण्ड नआओस्। अनि प्रवचित हुँदाखेरि एउटा चलन के पनि छ त भन्दा जो पहिला प्रवचित भइन्छ नि उहाँलाई अन्य सानो पछि प्रवचित भएकोहरूले के गर्नुपर्ने हुन्छ त
वन्दना गर्नुपर्ने हुन्छ। त्यसैले जुन जातीय अभिमान पनि कम होस्, जातीय अभिमान पनि घटेर जाओस्, त्यो पनि कम होस् भन्ने हिसाबले चाहिँ अनि भगवान बुद्धले पहिला उपालीलाई प्रवचित गर्नुभएको हुन्छ र त्यसपछि अनि उहाँहरू छजनालाई क्रमशः प्रवचित गरेको हुन्छ। र अनि फर्स्टमा उहाँ भइसकेपछि उहाँहरू छजनले उपालीलाई वन्दना गर्नुभयो र अनि त्यसपछि उहाँहरू छजना पनि क्रमशः प्रवचित हुनुभएको थियो। है, बुझ्नुभएको छ नि हजुर? है, अब यसलाई सम्झिने तरिकाहरू पनि म छोटकरीमा यहाँ तपाईँहरूले यहाँ सूत्र बनाएको छु। यो चाहिँ तपाईँहरूले कण्ठै गर्नुपर्ने हुन्छ, सम्झिनुपर्ने हुन्छ। है, यहाँ हेर्नुहोस् त, भ अ भ होइन, यो सूत्र चाहिँ अब मैले अघि पनि तपाईँहरूले भनिसकेँ होइन, यसको चाहिँ के हुन्छ त भन्दा मैले सर्ट फर्म यो कण्ठ गर्नलाई यति तिनवटा शब्द कण्ठ गर्नुभयो भने तपाईँहरूले यो तिनवटा चाहिँ व्यक्तिको नामहरू चाहिँ कण्ठ गर्न सक्नुहुनेछ। अब भ भनेको के त? भद्दीय है, अनि अ भनेको अनुरुद्ध, अनि त्यसपछि भ भनेको भग। अब यति तिनवटा नाम कण्ठ गर्नको लागि तपाईँहरूले यो तिनवटा अक्षरहरू भ अ भ यति कण्ठ गर्नुभयो भने, तिनवटा यो शब्दहरू कण्ठ गर्नुभयो भने यो तिनजनाको नाम चाहिँ कण्ठ गर्न सकिने हुन्छ। के रे त्यो नामहरू? भ अ भ, एकचोटि फेरि भन्नुहोस् त, भ अ भ। है, यति तपाईँहरूले यसरी चाहिँ यो तिनजनाको नाम यति कण्ठ गर्नुभयो भने तपाईँहरूलाई सजिलो हुनेछ। र अनि अर्को छ कि आ दे उ, हेर्नुहोस् त, कि आ दे उ, पढ्नुहोस् त एकचोटि हो। है, अब यो चाहिँ के त? अब कि भन्ने बित्तिकै किम्बिल, आ भन्ने बित्तिकै आनन्द, दे भन्ने बित्तिकै देवदत्त, ऊ भन्ने बित्तिकै उपाली। है, यसरी उहाँहरू चारजनाको नाम कण्ठ गर्नुपर्दा चाहिँ यसको सर्ट फर्मुला सूत्र चाहिँ कि आ दे उ। के भयो त अब? भ अ भ अ भ, कि आ दे उ, एकचोटि फेरि, भ अ भ, कि आ दे उ। यो दुईवटा चाहिँ यति मात्रै कण्ठ गर्नुभयो भने चाहिँ, यति मात्रै तपाईँले याद गर्नुभयो भने होइन, यो दुईवटा शब्दहरू याद गर्नुभयो भने चाहिँ अब के हुन्छ, तपाईँले यो नामहरू चाहिँ कण्ठ गर्न सकिने हुन्छ। त्यसैले यति मात्रै भ अ भ, भ भनेको भद्दीय, अ भनेको अनुरुद्ध, भ अर्को भ भग, र अनि अर्को कि आ दे उ, कि भनेको किम्बिल, आ भनेको आनन्द, दे भनेको देवदत्त, र उ भनेको उपाली, भनेर यसरी सम्झिन सक्नुहुनेछ। ठिक छ, तपाईँले यो सूत्र पनि लगाएर यसरी पनि पढ्न कण्ठ गर्न सक्नुहुनेछ, जसले गर्दा तपाईँहरू जहाँ जतिसुकै टाढा अथवा जति पछि एक्जाम दिए पनि पछिसम्म पनि चाहिँ हाम्रो मेमोरीमा रहिरहने हुन्छ। है, त्यसैले अब अनुप्रिय गाउँमा भगवान् बुद्ध जानुभएर के भयो त भन्ने बित्तिकै तपाईँहरूले सम्झिनु पऱ्यो मेन कुराहरू। अनुप्रिय गाउँ मल्लहरूको देश हो, अनि त्यहाँ चाहिँ अनुप्रिय गाउँको आँप बगैँचामा भगवान् बुद्ध बस्नुभएको थियो, र त्यहाँ चाहिँ यसरी यो सातजना छजना शाक्य पुत्रहरू सहित अर्को एकजना उपालीलाई पनि प्रवचित गराउनु भएको थियो भन्ने कुरा यति सम्झिनुभयो भने यो च्याप्टरबाट चाहिँ हामी क्लियर हुने हुन्छौँ। बुझ्नुभएको छ नि? है, अब हामी जाउँ अर्को टपिक, भिक्षुनी शासन। भिक्षुनी भन्ने बित्तिकै हाम्रो अघिल्लो क्लासहरूमा पनि यसको चाहिँ धेरै चर्चा भइसकेको छ। है, तपाईँहरूलाई याद छ कि छैन? कस्तो व्यक्तिलाई भिक्षुनी भनिन्छ, को हो भिक्षुनी भन्ने कुराहरू चाहिँ तपाईँहरूले हुन त 1-2 क्लासमा पनि पढ्नु भएको छ होला, र मेरो क्लासहरूमा पनि अघिल्लो क्लासहरूमा मैले धेरै पटक चाहिँ तपाईँहरूलाई भनिसकेकी छु कि कस्तो व्यक्तिहरूलाई भिक्षुनी भनिन्छ त, याद गर्नुभएको छ? भिक्षुनी होइन, जो महिलाहरू चाहिँ घर गृहस्थी त्याग गरेका हुन्छन् होइन, अनि त्यसपछि घर गृहस्थी त्याग गरेर बिहारमा बस्नु भएर यस्तै चिवर बस्त्र यस्तो कपडा लगाएर अनि कपाल खौरेर बस्नुभएको जुन प्रवचित महिलाहरू, र उहाँहरू बिहारमा बसिसकेपछि ध्यान अभ्यास गर्ने, शील पालना गर्ने होइन, अध्ययन धर्म सम्बन्धी अध्ययन अध्यापन गर्ने त्यस्तो महिलाहरूलाई चाहिँ के भनिन्छ त? भिक्षुनी भनिन्छ, अथवा नेपालमा चाहिँ भिक्षुनीलाई भन्ने चलनहरू चाहिँ के छ त? गुरुमा, अनागारिका भनेर भन्ने पनि चलन छ। जस्तो अहिले तपाईँहरूले
हेर्न सक्नुहुनेछ। अब मेरो चाहिँ के गरिएको छ त, कपाल खौरिएको छ हैन, ड्रेसमा पनि यो चिवर वस्त्र छ। र अनि अब गुरुमाहरु कहाँ बसिन्छ त, घरमा त होइन, के हो घरमा बसिन्छ कि बिहारमा त? बिहारमा बस्नुहुन्छ नि है। र अनि गुरुमाहरु बिहारमा बस्नु भएर के व्यापार व्यवसाय जब गर्दै हिँड्नुहुन्छ त? हिँड्नुहुन्न नि, के गर्नुहुन्छ त? धर्म सम्बन्धी अध्ययन अभ्यास ध्यान अभ्यास हैन, अरूलाई पढाउने आफू पनि पढ्ने प्रचार प्रसार गर्ने त्यस्तो कार्यहरू गर्नुहुन्छ होइन र? हो है, त्यसैले त यही मार्फत नै आज म पनि के गर्दैछु त, गुरुमाहरूकै माध्यमबाट अहिले हजुरहरूले के गर्दै हुनुहुन्छ त, टिभी हेरेर कक्षाहरू अध्ययन गर्दै हुनुहुन्छ, ज्ञान हासिल गर्दै हुनुहुन्छ, हो कि होइन? हो है, त्यसैले भिक्षुनी भनेको अथवा गुरुमा भनेको चाहिँ यस्तो व्यक्ति रहेछ भनेर मैले पहिला पनि भनेको थिएँ र आज पनि अलिकति हामीले त्यसमा गयौँ। र अब यो भिक्षुनीहरूको शासन चाहिँ बुद्ध शासनमा कसरी आयो त भन्ने कुरामा आज अब हामी अर्को हेडिङमा त्यसरी जान्छौँ। भिक्षुनी शासन अथवा यसको भिक्षुनीहरू हुने कार्य चाहिँ कहिलेदेखि चाहिँ भएको हो त भन्ने विषयमा चाहिँ अब जाने हो होइन। जब भगवान् बुद्ध अब कहाँ जानुहुन्छ त, अघिसम्म भगवान् बुद्ध कहाँ थियो, कहाँ हुनुहुन्थ्यो त, कहाँ हुनुहुन्थ्यो, बिर्सिनु भएको? मल्लहरूको देशको अनुप्रिय भन्ने गाउँमा हुनुहुन्थ्यो कि त्यहाँको अझ पनि आँप बगैँचामा उहाँ बसिराख्नु भएको थियो। र अब फेरि त्यहाँबाट पनि उहाँको यात्राक्रम चारिका क्रम घुम्ने क्रम चाहिँ बहुजन हित बहुजन सुखाएको लागि जुन धर्म प्रचार प्रसार गर्दै हिँड्ने क्रममा अब अन्यत्र ठाउँमा जानुहुन्छ। जुन ठाउँ थियो वैशाली है, वैशालीको अब जुन तपाईँहरूले फोटो अथवा स्क्रिनमा यहाँ देख्न सक्नुहुनेछ हेर्न सक्नुहुनेछ। र वैशालीमा भगवान् बुद्ध जानुभयो र त्यहाँ जानुहुँदाखेरि भगवान् बुद्धको चाहिँ जुन टाइममा जानुहुँदा उहाँको पाँचौँ वर्षावास थियो है। यो समयमा कतिऔँ वर्षावास, पाँचौँ, यहाँ तपाईँहरूले हेर्न सक्नुहुनेछ, हेर्नुहोस् त, पाँचौँ वर्षावास वैशालीको अनि कुटागार बिहारमा। कहाँ त, हेर्नुहोस् त, यहाँ वैशालीको कुटागार बिहारमा कतिऔँ वर्षावास, पाँचौँ वर्षावास वैशालीको कुटागार बिहारमा है, हेर्नु भइरहेछ। अब वैशाली चाहिँ कहाँ पर्छ त, नेपालमा कि इन्डियामा त? अब कहाँ हो त, इन्डियामा पर्छ है। यो ठाउँ पनि अहिले तपाईँले स्क्रिनमा हेरिराख्नु भएको छ है, देखिराख्नु भएको छ। त्यो चाहिँ कहाँ पर्छ त भन्दा वैशाली इन्डियामा पर्छ। र यही पाँचौँ वर्षावास वैशालीको कुटागार बिहारमा, वैशालीको के बिहार रहेछ त, कुटागार बिहारमा त्यहाँ पाँचौँ वर्षावासको लागि भगवान् बुद्ध जानुभएको थियो। र त्यही समयमा अनि त्यहाँ जुन वर्षावास बसिराख्नु भएको थियो, आफ्नो ध्यान अभ्यास गर्नुपर्ने कार्यहरू गरिराख्नु भएको थियो, अध्ययन अभ्यास धर्म प्रचार गर्नुपर्ने कामहरू भगवान् बुद्ध जुन गरिराख्नु भएको समयमा अब त्यहाँ को पुग्नुहुन्छ होला? तपाईँले पक्कै पनि के अलिअलि त पढ्नु भएको होला, थाहा छ है। अब त्यहाँ चाहिँ प्रजापति गौतमी पुग्नुहुन्छ। प्रजापति गौतमी चाहिँ जानुहुन्छ कि उहाँको 500 शाक्यपुत्री शिष्यहरूसहित अथवा कुलपुत्रीहरूसहित कपिल वस्तुबाट अब वैशालीसम्म चाहिँ यो इन्डियाको ठाउँ हो, त्यहाँसम्म जानुहुन्छ। र अनि त्यहाँ जानु भइसकेपछि को जानुभएको त, हेर्नुहोस् त, यहाँ प्रजापति गौतमी। अब प्रजापति गौतमी को हो त फेरि? सानी आमा, अर्थात् उहाँलाई जसले लालन पोषण स्याहार सुसार गर्नुभएको थियो उहाँ आमा अर्थात् कान्छी आमा हुनुहुन्थ्यो। सिद्धार्थको जन्म हुने बित्तिकै 7 कसको मृत्यु भएको थियो, कसको देहावसान भएको थियो त, याद गर्नुभएको छ, 1 पढिसक्नु भएको छ नि है, कसको? सिद्धार्थ जन्मिसकेपछि होइन, जन्मेको 7 उहाँको आमा महामाया देवीको निधन भएको थियो। र त्यस पश्चात उहाँको लालन पोषण स्याहार सुसारको लागि सबै काम, लालन पोषण स्याहार सुसार हुर्काउने काम कसले गरेको थियो त,
महाप्रजापति गौतमी अर्थात वहाँ को सानियामा है वहाँ ले हुर्काई बड़ाई स्याहार सुसार गर्नु भएको थियो। र अब यहाँ यो कुन प्रसङ्गमा आएको त भन्दा भगवान बुद्ध पाँचौँ वर्षवास वैशालीको कुटागार बिहारमा बसिराख्नु भएको समयमा यहाँ चाहिँ प्रजापति गौतमी जानुभयो। अब किन जानुभएको त बुद्ध भगवान शास्त्र तपाईँ आउनुहोस् कपिल वस्तु दरबारमै पुग्न आउनुहोस् हामीलाई चाहिँ तपाईँको खाँचो छ भनेर भन्न जानुभएको हो त हो है होइन है। अब के को लागि जानुभएको त त्यहाँ चाहिँ उहाँ चाहिँ साक्य पुत्रीहरू सबैजना साथमा चाहिँ अझ हिँडेर जानुभएको त्यो समयमा गाडीको त्यस्तो यात्रा थिएन होइन त्यसरी जानुभएर चाहिँ अनि म चाहिँ प्रव्रजित हुन आएको म पनि चाहिँ यस्तो प्रव्रजित हुन चाहन्छु यो घर दरबारमा चाहिँ बस्दिनँ म पनि हजुरहरू जस्तै नै भिक्षुनी हुन चाहन्छु प्रव्रजित हुन चाहन्छु भनेर भगवान बुद्धलाई प्रजापति गौतमीले प्रार्थना गर्नुभएको थियो। तर भगवान बुद्धले भिक्षुनी बनाउनलाई अथवा प्रव्रजित गराउनलाई मानिराख्नु भएको थिएन होइन र पछि आनन्द स्थपिरको धेरै प्रयासपछि प्रजापति गौतमीलाई प्रव्रजित गराउनको लागि मान्नुभएको थियो। को हो त आनन्द स्थपिर होइन आनन्द स्थपिरको जुन सम्झाइ बुझाइ उहाँले चाहिँ होइन उहाँहरूलाई प्रव्रजित गराउनुपर्छ गुरुमा बनाउनुपर्छ भन्ने जुन सम्झाइ बुझाइ भइसकेपछि भगवान बुद्धले प्रजापति गौतमीलाई भिक्षुनी बनाउनु भएको थियो। त्यसमा पनि अझ अष्टगरु धर्म भनेर छ होइन हाम्रो यो तिन क्लासमा चाहिँ त्यो डिटेलमा त्यसरी दिएको छैन तपाईँहरूले पाँच क्लासको बुद्ध जीवनीमा चाहिँ यो डिटेलमा पढ्न सक्नुहुनेछ होइन किन के कारणले चाहिँ अब भगवान बुद्धले हुँदैन भन्नुभएको रहेछ त होइन किन चाहिँ यो भिक्षुनी बनाउनु हुँदैन भनेर भन्नुभएको रहेछ भन्ने कुरा चाहिँ अहिलेको क्लासमा हामीमा छैन पाँच कक्षामा तपाईँहरूले परिहितिको पाँच कक्षामा अध्ययन गर्न सक्नुहुनेछ। र अनि के नियमहरूद्वारा चाहिँ अब यसरी चाहिँ प्रव्रजित हुने भन्ने जुन अष्टगरु धर्म भनेर छ होइन यो पनि चाहिँ अहिलेको क्लासमा हामी हाम्रो कोर्समा समेटिएको छैन पाँच क्लासको परिहिति किताब जुन बुद्ध जीवनीमा तपाईँहरूले पछिको क्लासहरूमा विस्तृत रूपमा अध्ययन गर्न सक्नुहुनेछ। अहिलेको लागि हामीले सिम्पली बुझ्ने के हो त भन्दा बुद्ध शासनमा सबैभन्दा पहिला भिक्षुनी हुने महिला को थिइन् त प्रजापति गौतमी थिइन्। सुरुमा भगवान बुद्धले प्रव्रजित हुनको लागि अनुमति दिनुभएको थिएन र पछि चाहिँ प्रव्रजित हुनको लागि आनन्द स्थपिरको कसको त यहाँ हेर्न सक्नुहुनेछ आनन्द स्थपिरको धेरै प्रयास र उहाँले भिक्षुनी बनाउनुपर्छ भन्ने जुन सम्झाइ बुझाइ गरिसक्नु भएपछि भगवान बुद्धले भिक्षुनी बनाउनको लागि रेडी हुनुभयो र भिक्षुनी बनाउनुहुन्छ र त्यसपछिको क्रममा अनि प्रजापति गौतमी सँगसँगै अन्य 500 साक्य पुत्रीहरूलाई पनि प्रव्रजित गराएको हुन्छ र यसरी भिक्षुनीहरूको शासन बुद्धकालीन समयमा पहिला सबभन्दा पहिला प्रजापति गौतमी बनिएको थियो हुनुभएको थियो र त्यही परम्परा त्यही समयदेखि नै अहिलेसम्म भिक्षुनीहरू हुने चलन विश्वभरि नै रहिआएको छ। भिक्षुनी होइन नेपालमा भन्यो भने गुरुमा अनागारिका भन्ने चलन छ र अहिले यो ठाउँ ठाउँमा होइन नगरहरूमा चाहिँ तपाईँहरूले जुन गुरुमाहरूलाई देख्नुहुन्छ भिक्षुनीहरूलाई देख्नुहुन्छ हेर्न भेटिराख्नु भएको पनि छ। अब त्यो हुनु सबै भनेको चाहिँ के को कारण पहिला प्रयास चाहिँ कसको रहेछ त भन्दा प्रजापति गौतमीको प्रयास अनि त्यसपछि आनन्द स्थपिरको जुन उहाँको प्रयासद्वारा पनि यो सम्भव भएको हो र अहिलेसम्म पनि हामीले के गरिराख्नु भएको छ त के गर्न पाइराखेको छौँ त भन्दा भिक्षुनीहरूको गुरुमाहरूको सत्सङ्गतमा उहाँहरूको दर्शन पनि गर्न पाइराखेको छ हो कि होइन त हो नि है। अब तपाईँहरूले अहिले क्लास पनि कसको माध्यमबाटै लिइराख्नु भएको छ त भन्दा अनागारिका अर्थात् गुरुमाहरूकै माध्यमबाट लिइराख्नु भएको छ भनेपछि अहिले यसरी यो शासनहरू जीवन्त राख्नुमा रहनुमा पहिला बुद्धकालीन समयदेखि नै एकदमै डटेर लाग्नुभएको व्यक्तिहरू त उहाँहरू हुनुहुँदो रहेछ त्यसैले यो कुरालाई अब हामीले बिर्सिनु भयो त भएन है। अब भिक्षुनी शासनभित्र मेन बुद्धहरू 5 वर्षवास वैशालीको कुटागार बिहारमा प्रजापति गौतमीद्वारा प्रव्रजाको निमित्त प्रार्थना बुद्धले स्वीकार नगर्नुभएको बारम्बार प्रार्थना आनन्द स्थपिरको प्रयासपछि प्रव्रजित हुने अनुमति र 500 शाक्यवंशी नारीहरूको प्रव्रज आजको मेन बुद्धहरू चाहिँ हामीले यति आजको विषयवस्तुबाट यति पढेका भयौँ। बुझ्नुभएको छ कि छैन छ है। यदि बुझ्नुभएको छैन भने हाम्रो मेल एड्रेसमा स्क्रिनमा तपाईँले हेरिराख्नु भएको छ तपाईँले त्यसमा मेल गर्न सक्नुहुनेछ होइन अथवा अझ तपाईँको बिहार नजिक सङ्घ संस्थाहरू भएमा त्यहाँ पनि जानु भएर
तपाईहरुले सोधपुछ गरेर बुझ्न सक्नुहुनेछ भन्दै अब लास्टमा हामी यति पढिसकेपछि अब हामीले अभ्यास गर्नु पर्दैन र पर्छ है त्यसैले तपाईहरुले यो अभ्यास अर्को क्लासमा गरेर आउनुपर्ने हुन्छ यो अभ्यासहरु चाहिँ यसरी स्लाइड शोमा देखाइएको छ तपाईहरुले हेर्न सक्नुहुनेछ यति प्रश्नको यो प्रश्नहरुको उत्तरहरु तपाईहरुले अर्को क्लासमा आउनु हुँदा गरेर ल्याउनु पर्ने हुन्छ र तपाईहरुले हाम्रो टिभी स्क्रिनमा देखिराख्नु भएको हेरिराख्नु भएको मेलमा मेल गर्न सक्नुहुनेछ भन्दै यतिन्जेल तपाईहरुले क्लासमा हैन बस्नु भएर शान्तपूर्वक दान्तपूर्वक सुनिदिनु भयो हेरिदिनु भयो तपाईहरु सम्पूर्णलाई धेरै धेरै साधुवाद धन्यवाद ज्ञापन गर्दै धन्यवाद व्यक्त गर्दै आजको क्लास यही टुङ्ग्याउन चाहन्छौ तपाईहरुको बाँकी पल शुभ रहोस् भवतु सब मंगलम बोधी परेती क्लास 3 पेपर 1 एपिसोड 8 स्पोन्सर्ड बाई ब्योमा कुसुमा बुद्ध धर्म संघ विशालनगर काठमाडौँ